शक्ति भन्ने बित्तिकै दिमागमा के आउँछ? सायद ठुल्ठुला मांसपेशी होइन त? तर के साँच्चीकै शक्ति भनेको त्यति मात्र हो? बिल्कुल होइन। यो भनाइमा एकदमै गहिरो कुरा लुकेको छ। जीवनका असली लडाईँहरू त हाम्रो दिमागले लड्छ। त्यसो भए यस्तो फलाम जस्तै बलियो मानसिकता बनाउने कसरी त? ल, आज हामी त्यस्तै 8वटा व्यावहारिक उपायहरूबारे कुरा गरौँ जसले हाम्रो सोच्ने तरिका नै बदल्न सक्छ। सुरु गरौँ पहिलो खण्डबाट। वास्तविक शक्ति भनेको के हो? यहाँ हामी शक्तिलाई शारीरिक बलभन्दा माथि उठेर एउटा नयाँ नजरले हेर्ने कोसिस गर्नेछौँ। एकदमै इमान्दार भएर सोचौँ त, हामी कति पटक आफ्नै भावनाहरूको छालमा बग्छौँ होला। कहिले झ्वाट्ट रिस उठ्छ, कहिले डर लाग्छ, अनि कहिले अरूसँग आफूलाई दाँजेर निराश भइन्छ। यो त हामी सबैको कहानी होइन र? अब लागौँ दोस्रो खण्डतिर, भावनाको नियन्त्रण। तर यहाँ एउटा एकदमै ठूलो भ्रम छ है। धेरैले सोच्छन् मानसिक रूपमा बलियो हुनु भनेको भावनालाई दबाएर राख्नु हो, तर त्यो होइन। बरु त्यसलाई ठिकसँग बुझेर आफ्नो काबुमा राख्नु हो। साँच्चै भन्नुपर्दा मानसिक शक्ति भनेको भावना नभएको मान्छे हुनु होइन। यो त आफ्ना भावनाहरूलाई राम्ररी चिनेर त्यसलाई सही तरिकाले व्यवस्थापन गरेर सही निर्णय लिने एउटा कला हो। र सबैभन्दा राम्रो कुरा के हो थाहा छ? यो एउटा सिप हो जुन जो कोहीले पनि सिक्न र विकास गर्न सक्छ। ल, अब तेस्रो खण्डमा प्रवेश गरौँ। मानसिक शक्तिका 8 आधार स्तम्भहरू। यो सायद आजको छलफलको सबैभन्दा महत्त्वपूर्ण हिस्सा हो। आखिर के हुन् त ती 8 कुरा जसले हाम्रो मानसिकतालाई चट्टान जस्तै बलियो बनाउन सक्छ? आत्मजागरुकतादेखि लिएर हरेक दिनको समीक्षासम्म यी 8 बानीले नै त्यो अटुट मानसिकताको जग बसाल्छन्। ल, अब एक एक गरेर यिनीहरूलाई केलाएर हेरौँ है त। सुरुका 4 स्तम्भहरू त हाम्रो जग जस्तै हुन्। पहिलो हो आत्मजागरुकता, अर्थात् आफूलाई के कुराले असर गरिरहेको छ त्यो गहिराईमा गएर बुझ्नु। दोस्रो, भावनात्मक व्यवस्थापन, मतलब आवेगमा बग्नुको साटो एकछिन रोकिएर स्थितिलाई सम्हाल्नु। तेस्रो, तुलना बन्द गरेर सुधार सुरु गर्ने। अरूसँग होइन, हिजोको आफूभन्दा आज अलिकति भए पनि राम्रो बन्ने कोसिस गर्ने। अनि चौथो, धैर्यको शक्ति, किनभने राम्रा कुराहरू बन्न समय लाग्छ। रातारात केही पनि हुँदैन। यो तेस्रो स्तम्भलाई अलिकति गहिरिएर हेरौँ है। आफैसँग प्रतिस्पर्धा गर्ने। जब हामी अरूसँग प्रतिस्पर्धा गर्छौँ नि, त्यसले मनमा ईर्ष्या र निराशा मात्रै ल्याउँछ। तर जब प्रतिस्पर्धा हिजोको आफूसँग हुन्छ, तब हरेक दिन सानो तर अर्थपूर्ण सुधार देखिन्छ। सोच्नुस् त, हिजोभन्दा आज मात्र 1% राम्रो बन्नु हो, त्यही हो वास्तविक जित भनेको। अनि दोस्रो स्तम्भ भावनात्मक व्यवस्थापनको लागि एउटा एकदमै शक्तिशाली तरिका छ। त्यसलाई 10 सेकेन्डको नियम बन्न सकिन्छ। कुनै पनि तनावपूर्ण अवस्था आयो भने झ्वाट्टै प्रतिक्रिया दिनुको सट्टा मात्र 10 सेकेन्ड रोकिने अनि एउटा लामो सास लिने। यति सानो पजले पनि आवेगलाई शान्त बनाइदिन्छ र सोचेर निर्णय लिन मद्दत गर्छ। ल, अब बाँकी 4 स्तम्भहरू जसले हाम्रो मानसिकतालाई अझै धारिलो बनाउँछन्। पाँचौं, आलोचना पचाउने क्षमता। कसैले केही भन्यो भने त्यसलाई व्यक्तिगत आक्रमण होइन, सिक्ने मौकाको रूपमा हेर्ने। छैटौं, हुँदैन भन्न सिक्नु। आफ्नो आत्मसम्मान जोगाउनका लागि सीमाहरू बनाउनु एकदमै जरुरी छ। सातौं, समस्यालाई अवसरको रूपमा हेर्नु। समस्या देखेर भाग्ने होइन, बरु यसबाट के सिक्न सकिन्छ भनेर समाधान खोज्ने मानसिकता बनाउने। र अन्तिम 8औं, दैनिक समीक्षा। हरेक दिन सुत्नुभन्दा अगाडि 5 मिनेट मात्र सोच्ने, आज मैले के सिकेँ हो। यसले नै हाम्रो मानसिक मांसपेशीलाई बलियो बनाउँछ। अब यी 8वटै स्तम्भको पछाडि एउटा गहिरो मनोवैज्ञानिक सिद्धान्त लुकेको छ। त्यो के हो त? हाम्रो दिमागभित्र मानव 2वटा शक्ति छन् जो सधैँ जुधिरहेका हुन्छन्। एउटा हो प्रतिक्रियात्मक दिमाग, जुन आवेगमा चल्छ, झट्टै प्रतिक्रिया दिन्छ। अनि अर्को हो चिन्तनशील दिमाग, जसले सोचेर सम्झेर मात्र काम गर्छ। मानसिक रूपमा बलियो हुनु भनेको केही होइन, बस यही चिन्तनशील दिमागलाई बलियो बनाउनु हो र आफ्नो जीवनको लगाम आफ्नै हातमा लिनु हो। एउटा सानो उदाहरण हेरौँ न, यी सिद्धान्तहरू व्यवहारमा कति शक्तिशाली हुन्छन् भनेर। एकजना विद्यार्थी मोबाइलको लतमा नराम्ररी फँसेका थिए, तर उनले आत्मचिन्तन र धैर्यतालाई अपनाए। विश्वास लाग्दैन, तर मात्र 2 महिनामा उनको आत्मविश्वास र पढाइको नतिजा दुवैमा चमत्कारिक सुधार आयो। ल, अब निष्कर्षतिर लागौँ। एउटा कुरा के बुझ्न एकदमै जरुरी छ भने मानसिक शक्ति भनेको जन्मजात पाइने कुनै गुण होइन। यो त एउटा कला हो जसलाई अभ्यासले निखार्दै लैजान सकिन्छ।
जब हरेक दिनका साना साना निर्णयहरू सही हुँदै जान्छन् नि, तब एक दिन यस्तो आउँछ जब छाती फुलाएर भन्न सकिन्छ, म अब परिस्थितिको दास होइन, आफ्नै निर्णयको मालिक हुँ। र मानसिक शक्तिको अन्तिम लक्ष्य पनि यही हो, आफ्नो जीवनमा आफ्नै नियन्त्रण हुनु। अब जाँदा जाँदै एउटा प्रश्न सोचाइका लागि छोडेर जान्छु। यी 8 उपायहरूमध्ये कुन चाहिँ एउटा उपाय आजैबाट सुरु गर्न सकिन्छ? किनभने हजारौं माइलको यात्रा पनि त एउटै सानो कदमबाट सुरु हुन्छ, होइन र?